जान अनजानमा जसरी पनि कसैले गएर शिवका मन्दिरमा अर्पण गर्दछ, जल भने त्यसको पुण्यको प्रभाव उसको जीवनमा पर्दछ, चाहे जानेर गरोस् चाहे अनजानमा गरोस्। आगोलाई तपाईँ जानेर छुनुहोस् या नजाने छुनुहोस्, पोल्छ त्यसले। यसले त नजाने छोएको पोल्न हुँदैन भन्दैन। वस्तु स्वभाव धर्म हो, वस्तुको स्वभाव नै धर्म हुन्छ। तसर्थ त्यस्तै एउटा इतिहास म सुनाउँछु भनेर सुतजी महाराज सौनकादि मुनिहरूलाई भन्नुहुन्छ। पुरा कश्चित बने भिल्लो नाम न आसे गुरुद्रुह, कुटुम्बे बलवान क्रूर क्रूर कर्म पराया। पुरा कश्चित भिल्लो बने, कुनै समय पुरा प्राचीन समयको कुरा हो। वनमा एउटा भिल्ल रहन्थ्यो, सिकारी, जसले चाहिँ अनेक प्रकारका वनका जीवहरूको शिकार गरेर आफ्नो परिवारको पालन पोषण गर्थ्यो। त्यसैद्वारा उसको जीवन गुजारा हुन्थ्यो। जीवन धान्न र परिवार पाल्नका लागि उसले जीवहरूको हिंसा गर्थ्यो, वनमा गएर शिकार खेल्थ्यो अनि त्यसैको माध्यमले उसले आफ्नो परिवारको पालन पोषण गर्ने गर्दथ्यो। र उसको नाम थियो गुरुद्रोह। गुरुप्रति जसले द्रोह गरेको छ, गुरुद्रोही। गुरुद्रोह। कुटुम्बी बलवान क्रूर, ऊ बलशाली थियो, अलिक क्रूर थियो। प्राणीहरूमाथि दया नगर्ने, रिसाह खालको क्रूर भनेको क्रूर कर्म परायण। कसैको स्वभाव चाहिँ क्रूर हुन्छ, रिसाइहाल्छन्, तर हिंसा चाहिँ गर्दैन। रिसाउँछन्, फेरि हिंसक स्वभाव चाहिँ हुन्न। ऊ चाहिँ कस्तो थियो? क्रूर कर्म परायण। कर्म पनि के थियो? क्रूर नै थियो। निरन्तरं वने गत्वा मृगान् हन्ति स्म नित्यशः, चौर्यं च विविधं तत्र करोति स्म वने वशम्। अनि वनमा बस्थ्यो र चोरी पनि गर्थ्यो। केवल जीवहरूको हत्या मात्रै गर्दैन थियो। कसैलाई अलिक कमजोर देख्यो, एक्लै देख्यो, एकान्तमा देख्यो भने निरन्तरम वने गत्वा मृगान् हन्ति स्म नित्यशः, मृगान् हन्ति, मृगहरूलाई त हन्ति मार्दथ्यो नै। प्लस उसले चौर्यं च विविधं तत्र, अनेक प्रकारका चौर्य कर्म, चोरी गर्ने काम पनि गर्दथ्यो, मानिसहरूलाई लुट्ने काम गर्दथ्यो। कदाचित् शिवरात्रिश्च प्राप्तासे तत्र शोभना, न दुरात्मा स्म जानाति महद्वने निवासकृत्। अच्छा, उसलाई थाहा थिएन एक दिन शिवरात्रिको पर्व रहेछ। आखिर सिकाइ न पर्यो, गयो शिकार खेल्न। उसलाई कुन शिवरात्रि, कुन कृष्ण अष्टमी के थाहा, गयो शिकार खेल्न। सधैँ मस्त, सधैँ त्यस्तै कुरा। मात्रा पित्रा स्त्रिया तथा प्रार्थितश्च क्षुधाविष्टै भक्ष्यं देहि भने जरा। हे वनचर, हे स्वामी भनिन् पत्नीले, किन भनेको छोराछोरी भोकले मर्न लाग्यो, केही त खाने दिनुहोस्। उसका मातापिताले पनि भने, छोरो केही पनि छैन खाने, हामी के खाएर बाँच्नु, अब भोक र प्यासले सन्तप्त बनेका छौँ। यसरी पुरा परिवार भोक र प्यासले सन्तप्त बनेको अवस्थामा उनीहरूको क्षुधालाई, परिवार क्षुधालाई मेटाउनको लागि, परिवारको भोकलाई मेटाउनका निम्ति भनेर ऊ वनमा जान्छ। धनु आदाय सत्वरम, हातमा धनुष बाण लिँदछ। जगाम मृग हिंसार्थं बभ्राम सकलं वनं, दैवयोगात् तदा तेन न प्राप्तं किंचिदेव हि। दैवयोगात्, दैवको योगले न प्राप्तं किंचिदेव हि, केही पनि प्राप्त हुन सकेन उसलाई। वनमा गयो, केवल वनको भ्रमण भयो, उसले भ्रमण मात्रै गर्यो। प्राप्त गर्न सकेन जुन चिजको खोजी उसलाई थियो। परिवारलाई पालन गर्नको लागि, परिवारलाई पोषण गर्नको लागि, परिवारको पेट भर्नको लागि, भोक मेट्नको लागि जुन शिकार खोज्दै गएको थियो वनमा, केही भेटाएन। साँझ परिसक्यो। अस्तम प्राप्त तदा सूर्य सबै दुःखम उपागताः। सूर्य अस्ताचलमा गइसक्यो, त्यति हुँदा पनि उसलाई शिकार मिलेन। नमिलेपछि एकदमै
दुखित हुन्छ, व्याकुल बन्छ, आकुल व्याकुल बनेर अब के गरी मैले मेरा सन्ततिको पेट भर्ने, मेरा वृद्ध हुँदै गएका बाबा आमालाई मैले के खुवाउनु भनेर ऊ यसरी चिन्तित बनेको छ। किं कर्तव्यं क्व गन्तव्यं न प्राप्तं मेद्य किञ्चन बालाश्च गृहे तेषां किं पितृश्च भविष्यति। घरमा मेरा बालबच्चालाई के हुन्छ, अब कस्तो स्थितिमा छन्, मेरा मातापिताको स्थिति के छ विचार गर्न लाग्दैछ। किन कर्तव्य, अब म के गरौँ, सिकारै मिल्दैन। सिकार मिले त कमसेकम त्यस सिकारलाई सिकार गरेर लिएर जाँदा हुन्थ्यो, सिकारै नभएपछि गर्ने थियो। बडा चिन्तित हुन्छ। एकदम विचार्य सब यादव जलाशय समीप गह। यसरी विचार गरेर त्यो व्याधाले के गर्यो भने जलाशय खोज्दै खोज्दै जान्छ वनमा। जहाँ पानी हुन्छ त्यहाँ पक्का पानी खान कोही नजिक त आइहाल्छ, कोही न कोही त्यहाँ आउँछ न, म तिमीलाई मार्नेछु भन्ने सोच राखेर ऊ त्यो जलाशयको छेउमा जान्छ, हात पाउ प्रक्षालन गर्छ, पानी भर्छ एक कमण्डलुमा, अनि पानी लिएर त्यहाँ भुइँमा बस्दा त जीव आयो भने पनि उसलाई देखेर भाग्न सक्छ। त्यसैले एउटा रुखमाथि चढ्छ। सम्यौले त्यो वृक्ष चाहिँ बेलको वृक्ष थियो। जलाशयको निकटमा बेलको वृक्ष थियो। मुनि शिवलिङ्ग स्थापना गरेको थियो। उसले त्यो सबै केही देख्दैन, शिवलिङ्गबाटै भएर रुखमा चढ्छ अनि आनन्द बस्छ त्यहाँ प्रतीक्षा गरेर शिकारको, केही त आउला यहाँ पानी खान, अनि म त्यसलाई शिकार गर्छु भनेर। इति मत्वा सबै वृक्षम एकम बिल्वेति संयोगम। बिल्व संयोगको वृक्षमा स्थितस्तत्र जलम आदाय भिण्डकः समारुह्य स्थितस्तत्र जलम आदाय भिण्डकः। त्यो भिण्ड जल लिएर वृक्षमा बस। तत्रादौ प्रथमे यामे मृगित्वे कशमागता त्रिसार्ता चकिता सा च उत्फालं कुर्वते तदा। तत्रादौ प्रथमे यामे। त्यति नै बेला रात्रिको पहिलो प्रहर चल्दै थियो, पहिलो याम थियो रात्रिको। त्यो पहिलो याममा एउटी मृगिणी आउँछ। प्यासले सन्तप्त बनेर पानी पिउन भनेर त्यो मृगिणी त्यहाँ आउँछ। मृगिणीलाई देखेपछि बडा खुसी हुन्छ। दिनभरिदेखि शिकार खोजेको केही भेटेको थिएन। आज त्यो मृगिणीलाई अचानक त्यहाँ देख्छ। साँझ परेपछि, रात प्रारम्भ भइसकेपछि अनि उसले धनुषमा बाण चढाउँछ। बाण चढाउँदाखेरि उसको बाणले तान्ने क्रममा त्यो बेलको पत्तामा ठोकिन्छ र बेलको पत्ता झर्दछ, रुख हल्लिन्छ, पानी कोटिन्छ, त्यो पनि झर्छ र अन्जानमै शिवलाई चढ्दछ त्यो। तब आवाज भयो। आवाज भइसकेपछि त्यो मृगिणीले सोध्दछ, सा हरिणी या अब्रवीत। डराउँदै डराउँदै त्यो मृगिणीले सोधियो, किं कर्तुम् इच्छसे व्याध सत्यं वद ममागतः। तच्छ्रुत्वा हरिणी वाक्यं व्याधो वचनमब्रवीत्। किं कर्तुम् इच्छसे व्याध सत्यं वद ममागतः। तच्छ्रुत्वा हरिणीं वाक्यं व्याधो वचनमब्रवीत्। हरिणीले के भने, हे व्याध किं कर्तुम् इच्छसे, तपाईँ के गर्न चाहनुहुन्छ भनेर सोधेछ। सत्यं वद ममाग्रतः, मेरा अगाडि सत्य भन्नुहोस् भने। तच्छ्रुत्वा हरिणी वाक्यम, त्यो हरिणीको वाक्यलाई सुनेपछि व्याधाले भन्दछ, कुटुम्बम क्षुदितं मेत्य हत्वा ताम तर्पयामि। मेरा कुटुम्बहरू, मेरा परिवार भोकले सन्तप्त बनेका छन्, तिमीलाई मारेर म उनीहरूलाई तृप्त गर्न चाहन्छु भनेपछि। अनि हरिणीले प्रार्थना गरेर भने, मनमासेन सुखं ते स्यात् देहस्यानर्थकारिणः अधिकं किं महत् पुण्यं धन्याहं नात्र संशय। मृगिणीले के भने, महाराज आज मेरो जीवन धन्य भएको छ। व्यर्थमा यो शरीर मैले धारण गरेको, आज कमसेकम परार्थको लागि, कोही भोक मेट्नको लागि शरीर काममा आउने हो। म आफूलाई धन्य भागी ठान्छु। मनमासेन सुखम त्यति, मेरो मासुले आज कसैलाई सुख प्रदान गर्दैछ, अन्यथा यो शरीरको केही काममा आउँदैन। कमसेकम यो शरीर कसैले भक्षण गर्नेछ र त्यो
मांस प्रयोगमा आउनेछ मांसु सुखम त्यसया देहस्य अनर्थकारिण यो देह बिना अर्थको देहले आज सार्थकता पाएको छ भन्दछ मृगेणीले। अधिकम किम महत् पुण्यम योभन्दा ठुलो पुण्य के हुन सक्छ धन्य हम नात्र संशयमा आज धन्य धन्य भए भने मृगेणीले छक्क परे व्याधा। उसले अगाडि भन्दछ परन्तु शिशवो मेद्य वर्तन्ते स्वाश्रमे खिलाः भगिन्ये तान् समाप्येव प्राप्स्यसे स्वामिने थवा। महाराज तर एउटा काम छ मेरो, म घर जान्छु, मेरा मसिना बालबच्चा छन्, ती बालबच्चालाई मेरो स्वामीको हातमा सुम्पेर आउँछु अथवा मेरी बहिनीलाई बच्चा दिएर आउँछु, म फर्केर आउँछु। यो वचन तपाईँलाई म दिन्छु भने मृगेणी। परन्तु शिशवो मेद्य वर्तन्ते स्वाश्रमे खिला, मेरा शिशुहरू मलाई पर्खिरहेका छन्। मृगेणीले व्याधालाई भने कि म घर गएर आउँछु। मृगीरिष्टा जलं पीत्वा गता स्वाश्रममण्डलं तावत् प्रथमे यामस्तस्य निद्रां विना गतः। र त्यस पछाडि व्याधा प्रतीक्षा गर्न थाल्छ। जब त्यो मृगेणी बालबच्चा छन् उनलाई जिम्मा लगाएर आउँछु भनेपछि व्याधाले भन्यो ठिक छ जाऊ त्यसो भए। अनि ऊ जल पान गर्छ, जल पिएर मृगीरिष्टा जलं पीत्वा गता स्वाश्रममण्डलं तावत् प्रथमो यामस्तस्य निद्रां विना गतः। व्याधा चाहिँ प्रतीक्षा गर्न थाल्यो त्यो मृगेणी कतिखेर आउँछ अनि म त्यसलाई मारौँला भनेर बिना निद्राकै पहिलो याम उसको के हुन्छ रात्रिको व्यतीत हुन्छ। प्रतीक्षा गर्दा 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 बित्छ, मृगेणी आइन। मृगेणी त आइन, तर त्यो मृगेणी जो गएकी थिए अघि व्याधासँग कुरो गरेर त्यो मृगेणीको बहिनी चाहिँ आउँछ फेरि पानी खान भनेर त्यहाँ। तदीया भगिनी या वै मृगी च परिभाविता तस्य मार्गं विचिन्वन्ति आजगाम जलार्थी। दिदीलाई खोज्दै खोज्दै आकिरहेछ उसो, दिदीलाई खोज्दै खोज्दै आकी थिए पनि आउने क्रममा ऊ पनि त्यही जलाशयमा आउँछ। जलाशय देखेपछि जल देखेपछि पिउन मन लाग्छ उसलाई। अनि पानी पिउनको लागि जसै त्यो मृगेणी निहुरेको बेला फेरि अघि जस्तै उसले धनुषमा बाण लगाउँछ। अनि त्यति नै बेला रुख हल्लिन्छ, पत्ताहरू झर्छन्, पानी पोखिन्छ, शिवलिङ्गमा चढ्दछ जल र बेल्वपत्र आवाज हुन्छ। मृगेणीले थाहा पाउँछ फेरि अघिको मृगेणीले जस्तै अघि उसको दिदीले जस्तै सोध्दछ उसले पनि। मृगी सा प्राहतं दृष्ट्वा किं करोसि वनेचर पूर्ववत् कथितं तेन तच्छ्रुत्वा मृगे पुनः। मृगी सा प्राहतं दृष्ट्वा किं करोसि वनेचर पूर्ववत् कथितं तेन तच्छ्रुत्वा मृगे पुनः। पहिलेको दिदीले जस्तै कुरा गरे उसले, म पनि घर पुगेर आउँछु, मेरो देह हजुरलाई समर्पित गर्न पाउँदा आज धन्य भागी ठान्छु आफूलाई, तर घर पुगेर आउँछु। धन्य हम श्रेयतां व्याधः सफलम देह धारणम। तिम्रो कुरा सुनेर आज देह धारण गरेकोमा मलाई सफलता मिलेको छ। कमसेकम यो देह तिम्रो लागि काम त आउने भयो। अनित्येन शरीरेण उपकार भविष्यति, किनकि यो अनित्य शरीरद्वारा एउटा उपकार हुनेछ। तसर्थ म आफूलाई धन्य भागी ठान्दछु, म फर्केर आउँछु, घर पुगेर आउँछु। परन्तु मम बालश्च गृहे तिष्ठन्ति चारवका, किनकि मेरा बालकहरू अर्भका बालकहरू चाहिँ गृहे तिष्ठन्ति घरमा बसेका छन्। भर्त्रे तांस समर्पएको त्यो मैले मेरो भर्ता स्वामीलाई पतिलाई अथवा समर्पएको आगमिष्याम्यहं पुनः, अथवा आफन्तकमा छोडेर म फेरि आउनेछु यहाँ भने त्यो मृगेणीले पनि तया चोक्तम नमन्यहं हन्मित्वम नात्र संशय। अनि व्याधाले भन्यो तिम्रो कुरा म मान्दिनँ भन्यो। हन्मित्वम नात्र संशय, म तिमीलाई मार्न लागिरहेको छु, यसमा कुनै शङ्का छैन भनेपछि मृगेणीले फेरि हात जोडेर भने बाचा विचलितो यस्तो सुकृतम तेन हारितम। तपाईँलाई थाहा छैन जसले वचन दिएर वचन पुरा गर्दैन भने
त्यसका सम्पूर्ण पुण्यहरू नष्ट भएर जान्छन्। सुकृतम तेन हारितम, त्यसका सुकृतहरू पुण्य कर्महरू सबै नष्ट हुन्छ। त्यसको अर्थ तेन पापेन लिम्पामी नागच्छेन पुनर्यदि, यदि म साँच्चै यहाँ फर्केर आइनँ भने त्यो पापद्वारा, तपाईँले दिएको वचन पुरा नगरेको पापद्वारा म जल्नेछु र पापले नै मलाई मार्नेछ। पापले मलाई मार्नुभन्दा राम्रो त यो हुन्छ कि मैले तपाईँको लागि देह अर्पण गरिदिउँ भने मृगले। त्यसो भनेपछि पत्यायो उसले, ठिक छ आउँछ होला यो गएर, त्यसो ऊ आयो अघि गयो कि आएन भने अहिले गएको त आउँदैन, दुईटामा एउटा त आउँदैन भन्ने सोच्छ उसले, जाऊ भन्छ। तावत् द्वितीयामो वै तस्य निद्रां विना गता, एतस्मिन् समये तत्र प्राप्तयामि तृतीयके। यसरी रात्रिको दोस्रो याम पनि बित्छ। अब एउटा नआए अर्को त आउला भनेर प्रतीक्षा गर्दा गर्दै रात्रिको दोस्रो याम पनि बिना निद्राम गतः, निद्राको बिना नै जाँदछ। ऊ जागै रहन्छ, ऊ सजग नै रहन्छ। र यसरी दोस्रो याम पनि बित्यो। तेस्रो याम प्रहर भयो, सुरु भयो जब रात्रिको तेस्रो याम सुरु भइसकेपछि पुष्टम मृगं च तं दृष्ट्वा हृष्टो वनचरः सवै शरं धनुषि सन्धाय हन्तुं तं हि प्रचक्रमे। तेस्रो यामको क्षणमा एक हृष्टपुष्ट बलवान मृग आउँछ त्यहाँ जलपान गर्न भनेर। तदैव पहिले जस्तै गरी उसले फेरि धनुषमा बाण चढाउँछ, पत्ताहरू झर्छन्, पानी पोखिन्छ जो उसले लिएर गएको थियो सरोवरको मुनिबाट रुखमा बस्नको लागि रात्रिमा। पतितानी शिवोपरि, शिवको माथि पतितानी गिर्दछन्। श्रुत्वा तत्र च तं शब्दं किं करोषीति प्राह स, कुटुम्बार्थम् अहं हन्ये व्यादस्ते किशोरब्रवे। श्रुत्वा तत्र तं शब्दं किं करोषीति प्राह स, अनि त्यो शब्दलाई सुनेर किं करोषि, के गर्छौ तिमी, के गर्दैछौ व्याद भनेर सोध्यो मृगले। सोधेपछि म कुटुम्बार्थम हनिष्यामि, तिमी मेरा कुटुम्बको भरण पोषण गर्नको लागि तिमीलाई म मार्न गइरहेको छु भन्यो व्याधले। तब त्यो हरिणले के भन्यो भने धन्योऽहं पुष्टिमानद्य भवतृप्तिर्भविष्यति परन्तु बालकान् स्वांश्च समर्प्य जननीं शिशुम्। उसले भने महाराज ठिक छ मलाई मार्नुहोस्, कुनै आपत छैन, तिनै कुराहरू दोहोऱ्याएको छु। अनि भन्यो कि मेरो घरमा बालकहरू छन्, जननीं समर्प्य, तिनीहरूलाई जननी उसकी आमालाई सुम्पेर आउँछु, बच्चाहरू बिदा भएर आउँछु घरबाट भन्यो। व्याधले भन्यो ये समागताश्चात्र ते सर्वे तया यथा कथयित्वा गता अत्र नान्यद्यद्यापि वञ्चकाः। जति पनि यहाँ आए ती सबै वञ्चकहरू रहेछन्, तिमीले जस्तै भने भन्न चाहिँ, तर फर्केर अहिलेसम्म कोही पनि आएनन्। ये समागताश्चात्र च अत्र, ये समागता यहाँ जो पनि आए ती सबैले के भन्छन्, ते सर्वे तया यथा, तिमीले जस्तो जस्तो भनिरहेका छौ त्यस्तै त्यस्तै कुरा तिनीहरूले पनि गरेर गए। कथयित्वा गता अत्र, यहाँबाट चाहिँ ती कुरा भनेर गए, तर नान्यद्यद्यापि वञ्चकाः, ती वञ्चकहरू फेरि फर्केर यता आएनन् भन्यो व्याधले। तिमी पनि त त्यही होला, गएपछि नफर्केलौ। शृणु व्याध प्रवक्ष्यामि नानृतं विद्यते मये सत्येन सर्वं ब्रह्माण्डं तिष्ठत्येव चराचरम्। व्याध प्रवक्ष्यामि नानृतं विद्यते मये सत्येन सर्वं ब्रह्माण्डं तिष्ठत्येव चराचरम्। मृगले भने हे व्याधा, सारा जगत अडिएको छ त केवल सत्यमा, सत्य नै रहेन भने के हुन्छ, तसर्थ मेरो यो सत्य प्रतिज्ञा भयो, म आउँछु। वचन मात्रै भएन, मेरो प्रतिज्ञा पनि भयो। शृणु व्याध प्रवक्ष्यामि नानृतं विद्यते मयि, म कहिले अमृत बोल्दिनँ, म झुट बोल्दिनँ, म झुट कर्म गर्दिनँ। यति श्रुत्वा वचस्तस्य गच्छ शीघ्रं समाव्रज। यति भनेर, यति कुरा सुनेर व्याधले के भने, त्यसमा जाऊ छिटो जाऊ, अनि चाँडै आउनु पर्यो। गयो त्यो मृग पनि। गइसकेपछि
घरमा गएको त तिनैजना जानलाई तयार भयो। अब पहिलो आएको मृगनी उसकी बहिनी अनि अहिले गएको मृग पनि तीनजना एउटै घरका परिवार रहेछन्। अनि आपसमा कुरा गर्न थाल्छन्। मृगी ज्येष्ठा च या तत्र स्वामिनं वाक्यमब्रवीत्। पहिलो पटक सुरुमा त्यो व्याधासँग भेट भएको मृगनीले के भने आफ्नो पतिलाई स्वामीलाई, महाराज म जान्छु त्यो व्याधाको वचन पूरा गर्नको लागि, भोक मेट्नको लागि, किनकि मैले पहिलो कसम खाएको हुँ, मैले पहिले वचन दिएको। तसर्थ हजुरले बालकहरूको रक्षा गर्नुहोस्, बालकहरूको पालन पोषण गर्नुहोस्, म जान्छु भन्नुहोस्। त्यसो भनेपछि कनिष्ठा वाक्यमा ब्रवीत्, जो ऊभन्दा सानी मृगनी थिए उसले के भने अहम तत्सेविका चाद्य गच्छामि स्वीयतां त्वया। म हजुरहरूको सेविका होइन, सेवकको मौका चाहिँ कहिले आउँछ र सेवा गर्ने। तसर्थ म चाहिँ जान्छु, हजुरहरू बस्नुहोस्। तपाईँहरूलाई मैले मेरा बच्चा छोडेर जाँदा मलाई कुनै चिन्ता पनि हुँदैन। जसले मलाई हुर्काउनु हो भने मेरा बच्चालाई झन् सहजै हुर्काउनु हुनेछ, मलाई चिन्ता छैन भने। त्यो मृगले त्यसो भनेपछि मृगले भन्यो यो त बडा लाजमर्दो कुरा भयो। तच्छ्रुत्वा च मृगप्राह गम्यते तत्र वै मया भवत्योत्तिष्ठतां चात्र मातृतः शिशुरक्षणम्। एउटा घरमा पुरुष हुँदाहुँदै मर्नको लागि चाहिँ स्त्रीलाई पठाउनु मैदानमा, यो त राम्रो कुरो भएन। तसर्थ म जान्छु, तिमीहरू बस। किनकि मातृतः शिशुरक्षणम्, शिशुको रक्षा गर्न त आमा जति सिपालु पो हुन्छ। तसर्थ आमाको कर्तव्य पनि हो, तिमीहरू आफ्नो कर्तव्य पुरा गर, शिशुहरूको साथमा बालबच्चाको साथमा बस, म जान्छु भनेर मृग लाग्यो अगाडि। मृग लागेपछि यिनीहरूले पनि भने हामी पनि जान्छौँ सँगै, बरु सँगै छौँ, सबै छौँ। सबै मृगको भन्छै अब त व्याधा भए स्थानमा स्वर्गतर्फ प्रस्थान गर्दछन्। गतास्ते सर्व एवासो यत्रास्ते व्याधशक्तमाः। जहाँ त्यो व्याध बसेको थियो त्यहीँ जान्छन् सबै। तां दृष्ट्वा हर्षितो व्याधो बाणं धनुषि सन्दधे। बडा खुसी भयो सबैलाई आएको देखेर। साँच्चै यिनीहरू त सत्य पो बोल्दा रहेछन्, साँच्चै सत्य भाषिरहेछन् भनेर नि बाणं धनुषि सन्धाय, धनुषमा बाण सन्धाय बन्धन गर्दछ, लगाउँदछ। पुनश्च जलपात्राणि पतितानि शिवोपरि। र पहिले जस्तै गरी त्यसै गरी शिवमाथि जल गिर्दछ, बेलका पत्ताहरू गिर्दछन्। तस्य पापं तदा सर्वं भस्मसात् अभवत्। अनि त्यो सम्पूर्ण जीवनमा गरेको पापहरू उसको क्षीण हुन्छ, नष्ट हुन्छ र उसले हिंसै नगरिकन पुरा रात बिताउँछ। एउटा पनि मृगलाई त मार्दैन। यसरी व्याधालाई अचानक मन बदलिन्छ, अचानक लाग्न थाल्छ। कुनै कुनै यस्तो घटना हुन्छ, मान्छे त्यो टर्निङ पोइन्ट बन्छ कि जीवन एकदमै कहाँबाट कतातिर जान्छ, पुरा रूपान्तर हुन्छ। हिंसाको मार्गमा हिँडेका व्यक्ति अचानक अहिंसक बन्छ, अहिंसाको मार्गमा हिँडिरहेको व्यक्ति अचानक हिंसक बन्न पुग्छ। कतिपय घटनाहरूले हामीलाई हाम्रो जीवनलाई मोडिदिन्छ, परिवर्तन गरिदिन्छ, जीवनको धार बदलिदिन्छ। त्यस्तै घटना घट्यो, त्यस्तै भयो यस व्याधाको लागि। यो घटना ऊ सोच्न विवश भयो, म मान्छे कति झुट बोल्छु, कति ढाँट्छु, कति छल्छु, कति हत्या हिंसा गर्छु। मृग भएर पशु भएर पनि यिनीहरूले आफ्नो वचनलाई पुरा गर्न, मभन्दा श्रेष्ठ त यी पशु नै छन्, मभन्दा धन्य त यी पशु नै छन्। उसलाई त्यस्तो लाग्छ, छक्क पनि पर्छ सबै आएको देखि। इति तेषां वचः श्रुत्वा व्याधो विस्मयमागतः। बडा विस्मित बन्छ व्याध। शिवपूजा प्रभावेण ज्ञानं दुर्लभमाप्तवान्। अनि उसका पाप त रातभर उसले भगवान शिवको एक त भोको थियो, खाली पेट उपवासमा थियो, न त कुनै शिकार नै गरे, हिंसा पनि गरेन। अनि रातभर जागा रह्यो, जाग्रतै रह्यो र चारै याममा, रात्रिको चारै याममा पूजन पनि सम्पन्न गर्यो। एते धन्या मृगाश्चैव ज्ञानहीन सुसम्मताः। जसलाई ज्ञानहीन भनेको थियो तिनीहरू चाहिँ ज्ञानमा निस्के। यति मृगा धन्या, यी मृगहरू धन्य छन्। अध्यात्मको बाटै त्यस्तै हो। यहाँ चाहिँ मूर्ख
समाजले मूर्ख ठानेको, पागल ठानेका व्यक्तिहरू सहजै पुग्छन्। विद्वान ठानेका, बुद्धिमान ठानेका व्यक्तिहरू पछाडि छोडिन्छन्। बाटै त्यस्तो अध्यात्म, मार्गै त्यस्तो अध्यात्म हो। किनकि यहाँ विचित्र खालको मस्ती हुन्छ। अध्यात्ममा त पागलहरूको बस्ती हुन्छ। पागलहरूको यस्तो खालको वृत्ति हुन्छ अध्यात्ममा कि वृत्तिमा पनि के हुन्छ? मस्ती हुन्छ। वृत्ति पनि मोज बन्छ, उत्सव बन्छ, उल्लासमय बन्छ। त्यसैले भन्दछ व्याधाले एते धन्य मृगासैव ज्ञानहीन सुसम्मत। ज्ञानहीन भएर पनि मृगहरू धन्य छन्, श्रेष्ठ छन्। धिक्कार छ मलाई मानुषं जन्म सम्प्राप्त साधितं किं मया धन्यः। परकीयञ्च सम्पद्य शरीरं पोषितं मया। काम वा गतिं गमिष्यामि पातकं जन्मतः कृतम्। इदानीं चिन्तयाम्येवं धिक् धिक् च जीवनं मम। व्याधाले भने काम गतिं अहं गमिष्यामि, म कुन गति प्राप्त गर्छु होला? काम वा गतिं गमिष्यामि। मृगको जतिको, पशुको जस्तो पनि जति पनि भएन मेरो जीवन। म भन्दा त पशु श्रेष्ठ भए भन्ने उसलाई हुन्छ, त्यस्तो अनुभूति हुन्छ। व्यर्थै थालेछु मैले जीवन जस्तो लाग्छ उसलाई। इत्युक्ते च तदा तेन सौम्य प्रसन्नः शङ्करस्तदा। जब व्यक्तिले भित्रैबाट साँच्चै इमान्दार भएर पश्चाताप गर्दछ भने त्यसले प्रायश्चित्तको काम गर्छ। बडा स्पष्टसँग शास्त्रमा त लेखेको छ, कसैले प्रायश्चित्त गर्न सक्दैन भने पश्चाताप गर्दछ इमान्दारितापूर्वक भने प्रायश्चित्त हुँदछ पापको। तर पश्चाताप चाहिँ इमान्दारितापूर्वक हुन पर्यो। एकपटक पश्चाताप गरेर फेरि त्यही दोहोऱ्याउने चाहिँ हुन्न। एकपटक लाग्छ गलत गरेँ अनि फेरि त्यही गल्तीमा, फेरि त्यही दलदलमा चाहिँ जानु भएन, फेरि तिनै कुराहरूमा फस्न भएन। त्यसरी कसैले पश्चाताप गर्दछ भने त्यो प्रायश्चित्त बन्दछ। आज सारा पापको प्रायश्चित्त भयो। त्यहाँ सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर गयो है। भगवान भोलेनाथको प्राकट्य हो। चकित बन्यो, हात जोडेर भगवानका चरणमा गिर्दछ व्याधा। मलाई स्तोत्र केही पनि आउँदैन प्रभु, म त जीवन सारा पापमा व्यतीत गरेँ। भगवानलाई उसलाई पनि अपनाउनु भयो, स्वीकार गर्नुभयो। भगवान शिवको दर्शन त्यो व्याधालाई प्राप्त हुन्छ। उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र त्यो पापीलाई पनि भगवान शिवले ग्रहण गर्नुहुन्छ कि स्वीकार्नुहुन्छ। हाम्रो समाजले चाहिँ स्वीकारिहाल्दैन। त्यही भएर हाम्रो समाज त्यति छिटै सुध्रिहाल्दैन। जस्तो उदाहरणको लागि तपाईँलाई कोही मान्छे बिग्रेको छ, नराम्रो बाटोमा हिँडिरहेको छ र ऊ चाहिँ सुध्रिन चाहन्छन्। त्यही हिजो अस्तिसम्म खारेनीको हेर न, अहिले हिजोसम्म त्यही दलदलमा खेलेको होइन भन्छ, सुध्रिने मौकै दिँदैन कि। हिजो चोर थियो भने आज उसले चोर्न छोड्यो भने पनि छोड्दा पनि चोरै हो भन्छ, अनि गरोस् त्यसले के। त्यसकारण मौका दिन पर्यो कि अवसर दिन पर्यो व्यक्तिलाई। कतिपय चाहिँ हुन्छ फेरि अवसर दिँदा पनि दुरुपयोग गर्छन् अवसरको। तर सुध्रिन चाहने व्यक्तिले हामीले सुध्रिन नदिएर पनि धेरै चाहिँ बिग्रेका छन्। यो चाहिँ अध्ययनले बताएको कुरा, अनुसन्धानले बताएको कुरा। तपाईँ आफै पनि गर्नु होला यो विषयमा अध्ययन, भरोसा लागेन मलाई। त्यसकारण कोही व्यक्ति म सुध्रिन्छु, म राम्रो मार्गमा आउँछु, नराम्रा कुराहरूलाई त्याग्छु भन्छ भने त्यसको लागि समाजले कमसेकम मौका दिनुपर्छ। ठिक छ, बिग्रियो जाने न, उसले बुद्धि पुगेन, के भयो अब उसले केही कुरा सोच्दैछ भने, आफ्नो लागि सोच्दैछ भने राम्रो पथमा, राम्रो बाटोमा आउँछु भन्ने छ भने कति ठुलो कुरा हो है। कोही सुध्रिन चाहन्छ भने हामीले मौका दिनुपर्छ, अवसर दिनुपर्छ। कतिपय हुन्छन् जुन असत मार्गमा गएका हुन्छन्। भगवान भोलेनाथले त स्वीकार्नु हो। भोलेको मन्दिरमा त सबैलाई स्वीकार्य छ है। त्यहाँ विचार गर्नु त सबै छ, नन्दी भृङ्गी साखी डाकी सब असत सब छ। सर्प छ गलामा, मुसा छ गणेशको वाहन, एकै ठाउँ छन्, एउटै घरमा। देवीको वाहन सिंह छ, भगवान भोलेनाथको वाहन नन्दी छन् है। सब कुरो एउटै घरमा, सबै एकै ठाउँमा छन्। र यसरी व्याधाको माध्यमद्वारा शिवरात्रिको पावन रात्रिमा उसले कसरी चाहिँ भगवान शिवको दर्शन प्राप्त गर्यो अन्जानमै। तसर्थ कसैले जानेर यदि साँच्चै हृदयबाट भगवानको पुकार गर्दछ भने त उसले निश्चय पनि परम पदलाई, परमात्मालाई प्राप्त गर्न सक्दछ भनेर बडा सुन्दर उदाहरण
प्रस्तुत गर्नुहुन्छ र अगाडि अत्यन्तै मिठो प्रसङ्ग छ, अत्यन्तै सुन्दर प्रसङ्ग छ। हामीले व्रत मात्रै गरेर हुँदैन, पर्यावरणलाई, वरिपरिको वातावरणलाई पनि स्वच्छ राख्नुपर्छ। हामी आसपासको वातावरण पनि राम्रो हुन जरुरी छ, स्वच्छ हुन जरुरी छ। यो सबै कुरा छ, प्रकृति छ। त्यसकारणले गर्दा हामी छौँ भन्ने भावलाई बडा सुन्दर भावमा दर्शाउनु भएको छ। ती प्रसङ्गहरू हामी सुन्नेछौँ। लगभग एउटा हामी आज धेरै बेर बस्ने छैनौँ कथामा, तिनै प्रसङ्गहरू गर्दै गर्दै हामी कथालाई अन्त्य पनि गर्नेछौँ। त्योभन्दा पूर्व आउनुहोस् एउटा सुन्दर भगवानको भजन गान गरौँ। अनि अगाडिका अत्यन्तै मिठा प्रसङ्गहरू छन्, नछुट्नु होला। यो सुन्न छुट्नुभयो भने फेरि सबै कुरा छुट्छ। यो चाहिँ अत्यन्तै यो एउटा निर्णय जस्तो, शिवपुराणको निचोड जस्तो यी प्रसङ्गहरूलाई हामीले श्रवण गर्नुहुन्छ। भजन पश्चात पुराण पुरुषोत्तम भगवान की जय हो। अगरबत्ती बाहर ले जाइएगा।